ओ दीदी बताउनु न दीदी त्यसले मार्छ मलाई बताउनु न लुकाउनु न मलाई दीदी दीदी त्यसले मार्छ लुकाउनु न दीदी কি করে राम पुरुष है बुढी के भयो त्यो मोबाइल चोर कताको त्यो मोबाइल चोरलाई देखेको छैन यति आएको थियो त्यो मोबाइल चोर मोबाइल चोर ए मेरो बुढाको मोबाइल चोरेर अझै आएर मलाई नै सोध्ने ए यहाँ चटाईको भित्र पसेको छ No, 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 no. मार्नु सजैले मारे छोड्नु लुक्न आउँछ अझै मलाई सोध्छ अझै चला मेलाई मोबाइल चोर कुकुर आया माफी माफी लिनु बोल्नु म चोर गर्दिन माफी लिनु माफी माफ लिनु माफ